पछिल्लो 24 घण्टामा थप 1801 जनामा कोरोना संक्रमण, थप 23 जनाको मृत्यु। भीम रावलले प्रतिनिधि सभा सदस्य सांसद पदबाट दिए राजीनामा, आखिर किन? सम्पूर्ण जानकारी आजको समाचारमा। नेपालले अर्को संस्करणको एसियन महिला भलिबल च्याम्पियनसिप खेल्ने, शेयर बजार परिसूचकमा झण्डै 100 अङ्कको वृद्धि। संसदमा प्रचण्डको गर्जन, राष्ट्रपति र ओलीमाथि कटाक्ष, सन्दीप नेपाललाई नवप्रतिभा सम्मान, देउबालाई विश्वासको मत दिनेलाई पार्टीबाट निष्कासन गर्ने एमालेको निर्णय, जनकपुर धाम रेलवे ट्र्याकको स्पिड परीक्षण र सर्टिफिकेसन सम्पन्न। संसदमा प्रचण्डको गर्जन, राष्ट्रपति र ओलीमाथि कटाक्ष, आफ्नै मेहनतले उड्दैछ मेलम्ची, छैन सहयोग। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला 35%मा काम, 52 करोड खर्च, 14 करोड ऋण। पल्पसा डङ्गोल चम्सुरीलाई इन्द्रणीबाट यति ठूलो सहयोग लिएर कृष्ण कडेल अस्पतालमै पुगे। काठमाडौँ महानगरले भन्यो, एससीको नतिजा नआई कक्षा 11मा भर्ना नगर्नु। टाटा मोटर्सले श्रावण 12 गते नेक्सन इभी नेपालमा सार्वजनिक गर्ने। प्रधानमन्त्री देउबाले आज खोप केन्द्रहरूको निरीक्षण गर्ने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 1801 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6628 जनामा गरिएको पिसिआर परीक्षणमा 1223 र 3000 जनामा गरिएको एन्टिजेन परीक्षणमा 578 जना गरी 1801 जनामा कोरोना संक्रमण देखिएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको निधन भएको छ। त्यस्तै 1667 जना संक्रमणबाट मुक्त भएका छन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,16,049 पुगेको छ। तीमध्ये 9,550 जनाको मृत्यु भएको छ भने 6,32,074 जना संक्रमणबाट मुक्त भएका छन्। त्यसैगरी अब भीम रावलको प्रसङ्ग। नेकपा एमालेको एकता जोगाउन कार्यदल मार्फत जुटाएको 10 बुँदे सहमतिमा वरिष्ठ नेता माधव कुमार नेपाल असहमत भएपछि उपाध्यक्ष भीम रावलले प्रतिनिधि सभा सदस्य सांसद पदबाट राजीनामा दिएका छन्। कार्यदलमा रहेका नेताहरूले नेता नेपालको निवास कोटेश्वर पुगेर 10 बुँदे सहमतिमा उभिएर एकता जोगाउन आग्रह गरेका थिए, तर माधव नेपाल सहमत भने भएनन्। आफूहरूले गरेको सहमति स्वीकार गर्न माधव नेपाल तयार नभएपछि रावलले राजीनामा दिने बताएका थिए। रावलको राजीनामा रोक्न माधव समूहका नेताहरू लागि परे। उपाध्यक्ष रावल संसद सचिवालय राजीनामा बुझाउन जाने भएपछि त्यस अगाडि नै नेताहरू राजीनामा रोक्न पुगेका थिए। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाले एसीको नतिजा प्रकाशन नभई कक्षा 11मा भर्ना नलिन शिक्षण संस्थाहरूलाई निर्देशन दिएको छ। शिक्षा शाखा प्रमुख रामप्रसाद सुवेदीले कक्षा 11को भर्ना नलिन सूचना जारी गर्दै लिएको भए पनि कानुन बमोजिम कारबाही हुने चेतावनी समेत दिएका छन्। महानगरपालिकाले कक्षा 11मा भर्ना गर्दा नै कक्षा 11 र 12मा विद्यार्थीसँग लिने कुल रकम तोक्न भनेको छ। साथै विद्यार्थीसँग रजिस्ट्रेसन दस्तुर, परीक्षा शुल्क लिँदा राष्ट्रिय परीक्षा बोर्डले तोकेको शुल्क मात्र लिन, विद्यार्थीलाई किताब, ड्रेस र अन्य शैक्षिक सामग्री विद्यालयले भनेकै स्थानमा खरिद गर्न बाध्य नगर्न समेत निर्देशन दिएको छ। माध्यमिक विद्यालय र कलेजहरूले तोकिए अनुसारको छात्रवृत्ति अनिवार्य रूपमा प्रदान गर्नुपर्ने र छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको विवरण शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र शिक्षा विभागमा पेश गरिसक्नुपर्ने पनि महानगरपालिकाले आग्रह गरेको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। हास्य टेलिश्रृङ्खला मेरी बासैकी चम्सुरी अर्थात् कलाकार पल्पसा डङ्गोल चम्सुरी अस्पतालमा भर्ना भएकी छन्। मृगौला सम्बन्धी समस्याका कारण उनी केही दिन अगाडि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएकी हुन्। सो समस्याका कारण उनी 1 महिना अस्पतालमा भर्ना भएर केही दिन अगाडि मात्र घर फर्किएकी थिइन्। तर घर फर्के लगत्तै स्वास्थ्यमा फेरि समस्या देखिएकाले उनलाई पुनः अस्पताल भर्ना गरिएको हो। विगत 5 वर्षदेखि मृगौलामा समस्या रहेकी पल्पसालाई यति बेला टिचिङ अस्पतालको 305 नम्बरको बेडमा भर्ना गरेर प्रारम्भिक उपचार थालिएको छ। डङ्गोलको मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था रहेको अस्पताल स्रोतले जानकारी दिएको छ। आज इन्द्रणी कार्यक्रम सञ्चालक कृष्ण कणेलले अस्पतालमा पुगेर उहाँको अवस्था बुझेर रु 70,000 आर्थिक रकम सहयोग
गर्नुभएको छ। त्यस्तै राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महासचिव विक्रम जङ शाहले व्यक्तिगत रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ भने अन्य धेरै कलाकारहरूले त्यहाँ पुगेर इन्द्रेणी मार्फत सहयोग गर्न अपिल गरेका छन्। उनले भनेकी छन्, मलाई उपचारको लागि साह्रै गाह्रो भएको छ। मेरो छोरीहरूको भविष्यको लागि सङ्घर्ष गर्दै गर्दा मेरो किडनी फेल भइसकेको पत्तै पाइन। दर्शकबिन, तपाईँ हाम्रै प्यारी हास्य कलाकार चम्सुरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कमेन्टमा गेट वेल सुन भनेर लेख्न नबिर्सिनुहोला। साथै दुखी गरिबको भगवान इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कडेललाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। भारतको जयनगर जनकपुर धाम कुर्था रेलवे ट्र्याकको स्पिड परीक्षण र सर्टिफिकेसन गरिएको छ। आइतबार जयनगरबाट आएको भारतीय रेलले जनकपुर धामको कुर्था स्थित मुख्य सब स्टेसन स्पिड परीक्षण र सर्टिफिकेसन गर्ने कार्य सम्पन्न गरेको हो। भारतीय कोनकन कम्पनीका प्रतिनिधि तथा नेपाल महाप्रबन्धक गुरु भट्टराईले संयुक्त रूपमा निरीक्षण पश्चात जनकपुर धामको कुर्था रेलवे स्टेसनमा पूजा समेत गरिएको बताइएको छ। स्पिड परीक्षण सम्बन्धी जानकारी दिँदै रेलवेका महाप्रबन्धक भट्टराईले भारतीय WDM 3D नामकको इन्जिन तथा 2वटा मालभाग डब्बासहित आएको ट्रेनले स्पिड परीक्षण गरेको बताएका छन्। उनले लिकहरूको समयमा मर्मत तथा पुलहरूको सबै काम भइसकेकाले समस्या नरहेको जानकारी दिएका छन्। सरकारले पटक पटक नेपालमा रेल चल्ने भनेर मिति किटान गरे पनि रेलवे चल्न भने सकेको छैन। त्यसैगरी अब रङ्गशालाको प्रसङ्ग। चितवनमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको 35% काम सकिएको छ। निर्माण सुरु भएको 1 वर्षको अवधिमा 35% काम सकिँदा 52 करोड रुपियाँ खर्च भएको र 14 करोड रुपियाँ ऋणमा रहेको बताइएको छ। रङ्गशालाको 2 स्ट्यान्ड जगको ढलानमा 60% काम सम्पन्न भएको छ। दुबो रोप्ने काम पनि सकिएसँगै मैदानको 95% काम सकिएको धुर्मुस सुन्तली फाउन्डेसनका परियोजना व्यवस्थापक जनार्दन शर्मा देवकोटाले बताएका छन्। दर्शकबिन, नेपालकै गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको भर्खरै 35% काम मात्रै सकिएको छ। दर्शकबिन, आफ्ना सबै कामहरूलाई यथावत राखी रङ्गशाला निर्माणमा खचिनुहुने धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2/3 प्रधानमन्त्री केपी ओलीले पटक पटक संसद विघटन गरेर मुलुकलाई दुर्घटनामा धकेलेको आरोप लगाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई विश्वासको मत दिन प्रतिनिधि सभामा आइतबार राखेको प्रस्तावमा बोल्दै दाहालले एउटै प्रधानमन्त्रीले 2 पटकसम्म संसद विघटन गरेर गलत गरेको बताएका हुन्। ओलीको कदमले मुलुकमा दुर्दशा निम्तिएको दाहालको टिप्पणी छ। दाहालले प्रधानमन्त्री नियुक्ति प्रक्रियाभित्र केही अस्वाभाविक परिघटना भएको पनि उल्लेख गरेका छन्। प्रधानमन्त्री नियुक्तिको सम्बन्धमा भएको भाषा संविधानको मर्म र भावना विपरीत भएको भन्दै दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीप्रति असन्तुष्टि पनि व्यक्त गरेका छन्। त्यसैगरी अब नेपाली शेयर बजारको प्रसङ्ग। नयाँ सरकार गठनसँगै 1 सातासम्म अन्यलमा रहेको पुँजी बजारमा आइतबार तीव्र वृद्धि देखिएको छ। आर्थिक वर्ष 2078-79 को पहिलो दिन शेयर बजार परिसूचक नेप्सी 97.21 अङ्कले बढेर 2980.21 अङ्कमा पुगेको छ। आइतबार 11 अर्ब 63 करोड 81 लाख रुपियाँको शेयर कारोबार भएको छ। दोस्रो बजारमा कारोबार भएका 13वटै परिसूचकमा आइतबार वृद्धि हुँदा 5 कम्पनीको शेयर मूल्य 10% बढेर कारोबार भयो। आइतबार दोस्रो बजारमा 217 कम्पनीको 12 करोड 30 लाख 45 हजार 606 किता शेयर कारोबार भएको थियो। आइतबार विकास बैंक उपसमूह र बैंकिङ उपसमूह सबैभन्दा धेरै बढेका छन्। विकास बैंक उपसमूह 5.05% ले बढ्दा बैंकिङ उपसमूह 4.71% अङ्कले बढेको छ। नयाँ सरकार गठनपछि पर्ख र हेरको अवस्थामा रहेको पुँजी बजारलाई अर्थमन्त्री विश्वासले काम गरेको लगानीकर्ता अम्बिका प्रसाद पौडेलले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। गत असार 1 गते आएको लेदोसहितको बाढीले सिन्धुपाल्चोकको मेलम्ची बजार डुबायो। मेलम्ची र इन्द्रावतीमा आएको बाढीले स्थानीय बासिन्दाका घर पुरेको थियो। बाढी गएको यतिका समय हुँदासम्म पनि सरकारले यस क्षेत्रका बासिन्दालाई सहयोग नगरेकोमा गुनासो सुनिएको छ। मेलम्चीका स्थानीयहरू घरभित्र बाढीले थुपारेको माटो बालुवा लगायत आफ्नै मेहनतमा निकाल्दैछन्। उनीहरूले सरकारले प्राथमिकताका साथ सहयोग नगरेको भन्दै 50 संसदीय सरोकार समिति बनाएर आफै काममा जुटेका हुन्। मेलम्चीका 176 घरधुरी बाढीबाट प्रभावित रहेका छन्। त्यसैगरी अब अर्को समाचार। भारतको अग्रणी इलेक्ट्रिकल गाडी उत्पादक कम्पनी टाटा मोटर्स लिमिटेडले नेपाल स्थित आफ्नो आधिकारिक वितरण सिप्रदी ट्रेनिङ प्रणाली मार्फत साउन 12 गते नेक्सन इभी सार्वजनिक गरी
नेपाली बजारमा बिक्री वितरण खुला गर्ने घोषणा गरेको छ। नेपालमा नेक्सन इभी प्रति नेपालका उपभोक्ताले अत्यन्त उत्सुकता दर्शाएका छन् र त्यस्तो आकर्षक दिन प्रतिदिन झन बढ्दैछ। यही सन्दर्भमा पहिलो चरणमा बुकिङ गरिसकेका केही ग्राहकहरूलाई साउनको 12 गतेदेखि नै क्रमशः नेक्सन इभीको वितरण गरिँदै जानेछ। अत्याधुनिक जेप्ट्रोन प्रविधियुक्त नेक्सन इभीको बनावट आकर्षक छ भने यसमा अत्यन्त सुरक्षित एवं आरामदायी तवरले यात्रा गर्न सकिन्छ। धेरै गरी लामो दूरीको यात्रा पनि सहजताका साथ गर्न सकिने नेक्सनको ब्याट्रीको आयु लामो हुनुका साथै यसलाई आफ्नै घरमा चार्ज गर्न सकिन्छ। त्यसैगरी अबको महत्त्वपूर्ण समाचार। मिथिलामा साउन महिना प्रारम्भ भएसँगै शिवालयमा धार्मिक मेलाको उत्सव परम्परा छ, तर यसपालि शिवालयहरू चहल पहल बिन बनेका छन्। साउन सुरु हुन केही दिन पूर्व नै गुल्जार देखिन थाल्ने शिवालय यसपालि साउन लागिसके पनि चहल पहल बिन देखिएका हुन्। कोभिड-19 महाव्याधि संक्रमण सन्तास छल्न जिल्ला प्रशासन कार्यालय महोत्तरीले शिवालयमा हुने मेला महोत्सवमा रोक लगाएपछि देवस्थल सुनसान देखिएको हो। त्यसैगरी अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने नेपाल नवप्रतिभा सम्मानबाट सम्मानित भएका छन्। लुनक दास गंगादेवी चौधरी साहित्यकला मन्दिरले शनिबार लेग स्पिनर सन्दीप लामिछानेलाई नेपाल नवप्रतिभा सम्मानबाट सम्मानित गरेको हो। द 100 क्रिकेट खेल्नका लागि हाल इङ्ल्यान्डमा रहेका सन्दीप सम्मान कार्यक्रममा उपस्थित भने थिएनन्। 1 जुलाई 21 देखि सुरु हुने द 100 को पहिलो संस्करणमा सन्दीपले ओभल इन्भिन्सिबलबाट खेल्नेछन्। सन्दीपले लुनक दास गंगादेवी चौधरी साहित्यकला मन्दिरप्रति धन्यवाद समेत व्यक्त गरेका छन्। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले आज खोप केन्द्रहरूको स्थलगत निरीक्षण गर्ने भएका छन्। भोलिबाट सुरु हुने जोन्सन एन्ड जोन्सनको खोप अभियानमा प्रधानमन्त्री देउवाले उपत्यकाभित्रका नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी, त्रिभुवन विश्वविद्यालय, शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध तथा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, लगनखेल लगायतका केन्द्रहरूको स्थलगत भ्रमण गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। आज देशभर बदलिँदै अधिकांश स्थानमा पानी पर्ने सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जनसहित भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेश तथा लुम्बिनी प्रदेशका केही स्थानमा भने भारी वर्षाको सम्भावना छ। मनसुनको न्यून चापिय रेखा नेपालको तराई भूभाग नजिक रहेको जानकारी दिँदै महाशाखाले अहिले देशभर बदलिँदै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायतका केही स्थानहरूमा वर्षा भइरहेको जनाइएको छ। त्यसैगरी अब आजको अन्तिम खेल समाचार। आगामी अगस्त सेप्टेम्बरमा फिलिपिन्समा हुने एबिसी एसियन वुमन्स भलिबल च्याम्पियनसिप खेल्नबाट वञ्चित भएको नेपालले अर्को वर्ष खेल्न पाउने भएको छ। शुक्रबार एसियन भलिबल कन्फेडरेसन एबिसीले नेपाल र भारतलाई कोभिड-19 का कारण प्रवेश निषेध रहेकाले च्याम्पियनसिपमा सहभागी गराउन नसक्ने जनाउँदै 8 टिमको मात्र ड्र सार्वजनिक गरेको थियो। जापान र हङकङले भने नाम फिर्ता लिएका थिए। पहिलोपटक नेपालले यति ठूलो च्याम्पियनसिप खेल्ने अवसर प्राप्त गरे पनि कोरोना महामारीका कारण खेल्नबाट वञ्चित हुनु परेको थियो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण तथा काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।